नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। गठबन्धन दलबीच सीट बाँडफाँड गर्ने जिम्मा कार्यदललाई महानगर र उपमहानगरको भागभण्डा भोलि ठुङ्ग्याउने। स्थानीय चुनाव नजिकिँदै गर्दा एमालेको छटपटी बढ्यो। एजेन्डा छाडेर सत्ता गठबन्धनको तालमेल भत्काउने दाउमा। आसन्न स्थानीय चुनावका कारण संसदको बर्खे अधिवेशन बोलाउन अन्यल। जेठ 15 मा ल्याउनुपर्ने बजेट प्रभावित हुने आशंका। पुनर्बहालीको माग लिएर सर्वोच्च अदालत पुगे निलम्बित गभर्नर अधिकारी। सरकारको निर्णय खारेजीको माग। र गत महिना अमेरिकामा 2 लाखभन्दा बढी आप्रवासी पक्राउ परेको तथ्याङ्क। मेमा दैनिक 18,000 पुग्ने अनुमान। ग्लोबल न्यूज अब विस्तारमा। सत्ता गठबन्धनको बैठकले स्थानीय तह निर्वाचनका लागि सीट बाँडफाँडको जिम्मेवारी कार्यदललाई दिने भएको छ। गठबन्धनका शीर्ष नेताहरूको आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले महानगरपालिका र उपमहानगरपालिकाको भागभण्डा सोमबारसम्म टुङ्गो लगाउने भएको सहमति गरेको छ। यसअघि गठबन्धनले महानगरपालिका र उपमहानगरपालिकाको भागभण्डा केन्द्रबाटै गर्ने सहमति गरिसकेको छ। त्यस्तै सबै प्रदेशमा तालमेलको अवस्थाबारे सोमबार नै कार्यदलको रिपोर्ट लिने बैठकले निर्णय गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका स्वकीय सचिव रमेश मल्लले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। गठबन्धनले स्थानीय तहको तालमेलको अवस्थाबारे बुझ्न केन्द्र, प्रदेश र स्थानीय तहमा संयन्त्र निर्माण गरेको थियो। स्थानीय तहको निर्वाचन सन्निकट बन्दै जाँदा दलहरूको व्यस्तता बढेको छ। नेताहरू मतदाता भेट्न गाउँ गाउँ पुगिरहेका छन्। यसपटक निर्वाचन मूलतः कांग्रेस सहितको 5 दलीय गठबन्धन र एमाले सहितको 3 दलीय गठबन्धन बीच हुने देखिएको छ। तर निर्वाचन जति नजिकिँदै आउँदैछ एमाले त्यति नै बढी आत्तिरहेको छ। एमाले जसरी भए पनि गठबन्धन तोडिनु पर्ने बताइरहेको छ। आखिर किन एमाले एजेन्डा छोडेर गठबन्धन फुटाउन समय खर्चिरहेको छ? स्थानीय तहको निर्वाचन झन नजिकिँदै छ, त्यति नै नेकपा एमालेका नेताहरूले अहिलेको गठबन्धनको तीखो आलोचना गर्ने गरेका छन्। एमाले नेताहरूको सार्वजनिक अभिव्यक्तिबाटै प्रष्ट हुन्छ उनीहरू सङ्कटमा मात्रै होइन, अब निर्वाचन जित्दैन भन्नेमा ढुक्क भए जस्तो आशयको बोली बोलिरहेका छन्। यसरी बोल्नेहरूमा पार्टी अध्यक्ष भन्दा दोस्रो तहका नेताहरू बढी छन्। उनीहरू गठबन्धन जसरी भए पनि टुट्नु पर्ने दाबी र तर्क गरिरहेका छन्। आखिर किन? तथापि अध्यक्ष केपी शर्मा ओली भने एक्लै निर्वाचनमा होमिने, उनीहरू 5 विरुद्ध आफू एक नै भारी भएको जिकिर गर्ने गरेका छन्। अहिलेको यो गठबन्धन सरकार कहिलेसम्म रहन्छ भन्ने यो कुहिसकेको छ। तर कुहिएको फल पनि कुहियो भन्ने बित्तिकै खतरक झर्दैन। त्यो झर्नलाई मजाले कुहिसक्नुपर्छ। यो कुहुँदैछ, यो झर्ने बेलातिर जाँदैछ, यो झर्छ। झर्ने समय हामीले पर्खिनुपर्छ। कसैले पनि मान्छे मर्नै लागेको बाँच्दैन त्यो भने पनि त्यसलाई प्वाक्क हिर्काएर त्यति बेरै मर्यो भने त्यसलाई ज्यान मुद्दा उसै गरी लाग्छ। यो सरकार ढाल्न त हामी त कोसिसै गर्दैनौँ। यो ढालेको यसको बात पनि नलागोस् क्या, यो आफै झरोस्। शनिबार एमाले उपमहासचिव प्रदीप ग्यावालीले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनका दलहरू एकताबद्ध हुने अवस्था नभएको बताए। उनले किन यसो भने? हुन त ग्यावालीले भित्रै पहिरो जाने अवस्था भएपछि निर्वाचनबाट पराजित हुने डरले सत्तारूढ दलहरू आफै आत्तिएको तर्क गरे। निर्वाचनमा आफ्नो एजेन्डा लिएर होमिने कि गठबन्धन टुटाउन लागि पर्ने, आफू पनि गठबन्धनमा बाँधिएर। यसले पनि एमाले गठबन्धनबाट डराएको प्रश्न हुँदैन र? गठबन्धन कुनै शक्तिको, सबलताको, सक्षमताको
प्रतीक होइन, त्यो दुर्बलताको प्रतीक हो। बलियोले लट्ठी टेक्दैन, बलियोले बैशाखी टेक्दैन, कमजोरले मात्रै बैशाखी अथवा लट्ठीको सहारा लिन्छ। कमजोरले मात्रै गठबन्धन गर्छ, बलियोले गठबन्धन गर्दैन। नम्बर 1, यो गठबन्धन सबलताको प्रतीक होइन। सत्ताले प्रतिपक्षको विरुद्ध गठबन्धन गर्दैछ भनेपछि आधा लडाईँ त हामीले त्यसै जित्यौँ। उनी मात्रै होइन, एमाले महासचिव पनि गठबन्धन तोडिनुपर्ने बताइरहेका छन्। शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, राजनीतिक सम्बन्धलाई भत्काएर स्वार्थको सम्बन्ध गाँसेकाहरूको अवसान दुःखद हुनु अनिवार्य छ। उनले पनि गठबन्धन भत्किनुपर्ने दाबी गरे। पोखरेल मात्रै होइन, एमालेका तल्लो तहदेखि केन्द्रसम्मका नेताहरू यसरी नै छटपटाइरहेका छन्। निर्वाचनको मुखमा एमाले नेताहरूको यस्तो अस्वाभाविक छटपटी किन? निर्वाचन हारिने डरले त होइन। तिनै गठबन्धन दलहरूले तुलनात्मक रूपमा सैद्धान्तिक एउटा सहमति गरेर गठबन्धन दलहरूको बिचमा तल अधिकतम सहमति गर्ने होइन, भएन भने तल अब आफ्नो स्थानीय स्ट्रेन्थको आधारमा चुनाव लड्न, गठबन्धन गर्न अथवा तालमेल गर्न छुट छ भनेर दिएको थियो भने बरु लागू हुन्थ्यो उहाँहरूको। तर एकदमै माथिबाट अब गठबन्धन दलको बिचमा मात्रै अनि यस्तो चाहिँ यो मात्रै भनेर जब उहाँहरूले चाहिँ निर्णयहरू गर्न थाल्नुभयो, त्यसले चाहिँ समस्या भयो। उहाँहरूको गठबन्धन त्यस कारणले नै टिक्दैन भन्ने म देख्छु। त्यसो त निर्वाचनको दिनसम्म कुनै उथल पुथल नभए आसन्न स्थानीय तहको निर्वाचन मूलत 5 दलीय सत्तारूढ गठबन्धन र 3 दलीय एमाले राप्रपा परिवार दल मिश्रित गठबन्धनसँग हुने निश्चित छ। त्यसै अनुसार दलहरू चुनावी अभियानमा जुटेका छन् भने दल र गठबन्धनको तर्फबाट घोषणा पत्र बनाउने काममा तीव्र रूपमा लागिरहेका छन्। अर्कोतिर एमाले चाहेको र शङ्का गरे जस्तो 5 दलीय सत्तारूढ गठबन्धनमा खटपट भने सुरु भएको छ। उम्मेद्वार छनौट पेचिलो भन्दा गठबन्धन टिक्ला भन्ने संशय भने पैदा भएको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। अध्यक्ष दाहालसँग जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र जसपा केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव बीच आज सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा छलफल भएको हो। भेटपछि संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष यादवले सामान्य कुराकानी भएको बताउनुभयो। आसन्न स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरूले गठबन्धन गरेर जाने निर्णय गरेको भए पनि कतिपय स्थानीय तहमा सत्तारूढ दलबीच गठबन्धन बन्न सकेको छैन। गठबन्धनको सम्बन्धमा विभिन्न आकलबाजी भइरहेका बेला दुई दलका शीर्ष नेताबीच छलफल भएको हो। आगामी स्थानीय तह निर्वाचनका लागि पोखरा महानगरपालिकाका प्रमुखका लागि नेपाली कांग्रेसको तर्फबाट 18 र उपमेयरका लागि 10 जनाले मनोनयन दर्ता गराएका छन्। नेपाली कांग्रेस पोखरा महानगर समितिले आगामी 23 वैशाखमा हुने चुनावका लागि पार्टीको तर्फबाट उम्मेद्वार छान्न आज आकांक्षीको मनोनयन लिएको हो। चिप्ली ढुङ्गा स्थित नेपाली कांग्रेस कास्कीको पार्टी कार्यालयमा आज प्रमुखमा 18 र उपप्रमुखमा 10 जनाले मनोनयन दर्ता गराएका हुन्। गण्डकी प्रदेशका कानून संचार तथा प्रदेश मामिला मन्त्री बिन्दु कुमार थापाले राजीनामा गरेर महानगर प्रमुखमा उम्मेदवारी दिएका हुन्। असल व्यक्ति, क्षमतावान व्यक्ति जानुपर्छ भन्ने आम जनताहरूको चाहना छ। जहाँसम्म मेरो भोटरहरूको कुरा छ, भोटरहरूबाट नै असाध्यै धेरै प्रेसर क्रिएट भएको अवस्था हो। यो के फोनहरू पनि एउटा थामी नसक्नु अवस्थामा चाहिँ अहिले मैले चाहिँ त्यो अवस्था भोगिरहेको छु। यसअघि नेकपा एमाले पोखरा महानगर कमिटिले प्रमुखका लागि 12 र उपप्रमुखका लागि 11 जनाको नाम जिल्ला कमिटी मार्फत केन्द्रमा सिफारिस गरिसकेको छ। गत निर्वाचनमा एमाले प्रमुख र उपप्रमुख दुवैमा वर्चस्व कायम गरेको थियो। पोखराका कुल 33 वडा मध्ये 22 वडामा एमाले र बाँकी 11 वडामा कांग्रेसको नेतृत्व रहेको छ। आसन्न स्थानीय तहको चुनाव आउन अब 25 दिन मात्रै बाँकी रहेको छ। चुनाव नजिकिँदै गर्दा दलहरूले चुनावी घोषणा पत्र लेख्दैछन्, तर अघिल्लो पटकको चुनावमा गरेकै घोषणा कार्यान्वयन हुन भने सकेको छैन। काठमाडौँ महानगरपालिकादेखि दूर दराजका गाउँपालिकाका जनप्रतिनिधिले चुनाव अघि गर्छु भनेका काम गर्न सकेका छैनन्।
स्थानीय तहको चुनाव आउन अब केही हप्ता मात्रै बाँकी छ। 2074 को चुनावमा गरेको वाचा पूरा गर्न नसकेका दल र दलका नेताहरू फेरि 2079 को चुनाव जिते यस्तो गर्छु भनेर घोषणापत्र लेख्दैछन्। जनप्रतिनिधिले यसअघि गर्छु भनेका अधिकांश कामको सुरु समेत हुन सकेको छैन। उनीहरूले सस्तो लोकप्रियताको लागि रेलदेखि रकेटसम्मका नानादेखि छानासम्म केही बाँकी नै नराखी सबै काम 5 वर्षमा पूरा गर्ने भनेर घोषणापत्र त बनाए, तर 5 वर्ष बित्यो, जनताको अवस्था भने जहाँको त्यही छ। चुनावमा जनतामा नेताहरूले पूरा गर्नै नसकिने झुटा आश्वासन बाँड्ने गरेको राजनीतिक विश्लेषक विजयकान्त कर्णले बताए। पहिलो कुरो अनावश्यक रूपमा जनतालाई विकासको यो सारा मोडलहरू आश्वासन बाँड्ने एउटा कुरो, त्यो आश्वासन यथार्थमूलक छँदै थिएन। कुनै पार्टीको यथार्थमूलक थिएन, एउटा पार्टीको होइन। एउटा कुरा र यो कुरो स्थानीय होइन, प्रान्त र केन्द्रमा पनि त्यही। हामीले धेरै अगाडि एकचोटि धेरै पहिले घोषणापत्रको अध्ययन गरेका थियौँ। त्यसमा झन्डै 70-75% कमिटमेन्ट पुरा हुँदैन। स्थानीय तहका जनप्रतिनिधिले आफ्नो शक्ति थाहै पाउन नसकेको भन्छन् अर्का राजनीतिक विश्लेषक केशव दाहाल। तुलनात्मक हिसाबमा 3 सरकार मध्ये स्थानीय सरकारले केही राम्रो काम गरेको भए पनि घोषणापत्रमा उल्लेख भएका एजेन्डा भने कुनै पनि तहको नेतृत्वले पूरा गर्न नसकेको उनको भनाइ छ। संविधानले स्थानीय सरकारलाई जुन हिसाबले स्वायत्त होइन, निर्णायक, जनताको आँगनमा जनतासँग प्रत्यक्ष संवाद गर्न सक्ने सरकारको रूपमा व्याख्या गरेको छ, इन्भिजन गरेको छ, त्यो हिसाबले हामीले स्थानीय सरकारलाई मूल्याङ्कन गर्यौँ भने अझै पनि स्थानीय जनप्रतिनिधिहरू, स्थानीय सरकारका मान्छेहरूले आफूलाई चिनेका छैनन्। तर 3टा सरकारलाई तुलना गर्ने र हेर्ने हो भने म चाहिँ स्थानीय सरकार तुलनात्मक हिसाबले प्रभावकारी पाउँछु। यद्यपि गर्न सक्ने कामहरू जुन हिसाबले यो यत्रो ठुलो राजनीतिक परिवर्तनपछि स्थानीय सरकारले परिणाम देखाउन सक्नुपर्ने थियो, जनतालाई आशा दिन सक्नुपर्ने थियो, जनतालाई सुदूर अतीततिर चाहिँ विश्वस्त गर्न सक्नुपर्ने थियो, त्यो चाहिँ गर्न सकेको म पाउँदिनँ। काठमाडौँ महानगरपालिकादेखि देशका अन्य स्थानीय तहको नेतृत्वमा पुगेका जनप्रतिनिधिले आफैले गरेको घोषणा पूरा गर्न नसकेको भए पनि आफू सफल भएको दाबी भने गरिरहेका छन्। जनप्रतिनिधिले 5 वर्ष अगाडि गरेको वाचा अनुसार यो ठाउँमा रेल चल्नुपर्ने हो। रेल चल्नु त टाढाको कुरा, यहाँ हिउँदमा धुलो र बर्खामा भेल चल्ने गरेको छ। यस्तो अवस्थामा अब हुने स्थानीय तहको चुनावमा कस्ता घोषणापत्र बनाउँछन् त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा कवीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। ठूला दल अहिले स्थानीय चुनाव लक्षित घोषणापत्र लेखनमा व्यस्त छन्। अघिल्लो चुनावका लागि दलहरूले जनाएका धेरै प्रतिबद्धता अर्को चुनाव आउन लाग्दा समेत पूरा भएका छैनन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, राजनैतिक दलहरू कार्यान्वयन नहुने घोषणापत्र किन बनाउँछन्? वास्तवमा के छ भने स्वच्छ, सफा र स्पष्ट तरिकाको राजनीति हाम्रो नेपालमा छैन। व्यक्तिगत तरिकाले आफ्नो निस्वार्थ परिपूर्तिको लागि र क्षणिक सस्तो लोकप्रियताका लागि यो घोषणापत्रहरू आउँछन्। घोषणापत्र अनुसारको कार्य गर्ने हो भने आम नागरिकले त्यसबाट लाभ लिने हो। आम नागरिकको लाभ र सुविधाको सवालमा चाहिँ नि राजनीतिक दलहरू सचेत र सजग छैनन्। 25% पनि कार्यान्वयन नभएको अवस्था छ र राष्ट्र र नागरिकप्रति जिम्मेवारी र जवाबदेही नभएका कारणले यी घोषणापत्रहरू खोस्टामा परिणत भएको अवस्था छ। जे जस्तो आयो नेपालमा केही नेताको कामै छैन के, सबै नेताहरू चाहिँदैन कि हाम्रो लोकतन्त्र भयो भने कुहाँ लोकतन्त्रमा छौँ हामीहरू त्यस्तो छ कि पहिला हामीहरू आफै कमाएर खाने हो, अरू कसैले केही गर्न सक्नु लागेको छैन। यो नयाँ चाहियो, नयाँ हाम्रो चाहियो के लोकतन्त्र आए पनि हाम्रो के राजतन्त्र जस्तै हो कि कार्यान्वयन भएन। निर्णय जे गरे कार्यान्वयन गर्न सकेनन्। कार्यान्वयन पक्ष फितलो छ हाम्रो सबै ठाउँमा, यहाँ मात्रै होइन सबै ठाउँमा। पार्टी मात्र फरक छ, तिनीहरूले अब जनतालाई मूर्ख बनाएको, अरू केही होइन। जनताको आँखा छाएर हाल्ने, अब के काम गर्ने, अब गर्छु भन्ने के एउटा भुलाउने बाटो मात्रै क्या। चुनावी माहौल बनाउनलाई हो, नेताहरूले जे पनि आश्वासन दिने, झुटो आश्वासन दिने पहिलेदेखि चलिआएकै हो, अब फेरि चलिरहन्छ यो। जबसम्म युवा आउँदैनन्, बेलेन्दाई हाम्रो छ नि, त्यहाँ जिताउनुपर्छ भन्ने लागिरहेछ। उनीहरूले घोषणापत्रमा कुराहरू राख्दा पहिला चाहिँ इन्फ्लुएन्स गर्नलाई भोटको लागि मात्र नै गरेको जस्तो लाग्छ, अनि पछि चाहिँ उनीहरूले त्यो कुरा बिर्सिन्छन्। आफ्नो भोट पाएर आफू कुनै पोजिसनमा गयो भने चाहिँ उनीहरू आफ्नो काम गर्न चाहिँ बिर्सिन्छन् जस्तो लाग्छ। सत्तामा नगइन्जेल चाहिँ दुनियाँ ठुला कुरा गर्ने, सत्तामा गएपछि सबै कुरो बिर्सेने,
अनि आफ्नो स्वार्थको मात्रै काम गर्ने, त्यही भएर नै हो। भ्रष्टाचारहरूले गर्दाखेरि चाहिँ नेताहरूले धेरै घुस खाएर यताउति गरेर चाहिँ मलाई लाग्छ राजनीति चलिरहेको छैन अहिले। अनि धेरै बुढो मान्छेहरू पनि भयो क्या, हामी यङ एजहरूले चाहिँ पाएको छैन। लाइक सानो सानो जुन 28 अब 29 वर्षकोहरूले छ उनीहरूले चाहिँ चान्सै पाएको छैन क्या राजनीतिमा जानलाई। उनीहरूलाई चान्स दियो भने पो त हाम्रो थट्सहरू बुझ्छ होला होइन, अब त्यो चाहिँ पाएकै छैन क्या। मलाई चाहिँ त्यही लाग्छ। अब ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। वैशाख 30 गते स्थानीय तहको चुनाव हुने भएपछि संसदको बजेट अधिवेशन बोलाउन अन्यल देखिएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने र त्यसको 15 दिन अघि सरकारको नीति कार्यक्रममाथि छलफल र पूर्व बजेट छलफल हुनुपर्ने व्यवस्था रहेको छ। तर स्थानीय तहको निर्वाचनका कारण सरकारले बजेट अधिवेशन बोलाउन ढिलो गरे पूर्व बजेट छलफलमा पर्याप्त समय नपुग्ने देखिएको हो। भन्दा 15 दिन अगाडि सरकारको नीति तथा कार्यक्रममा छलफल हुनुपर्ने, त्यसपछि पूर्व बजेटको छलफल गरेर सरकारलाई 15 दिन अगाडि नै जानकारीहरू सुझावहरू दिनुपर्ने, त्यो खालको हाम्रो सामान्य प्रचलन र अभ्यास हो। अब अहिले त्यो परिस्थिति बन्न सक्ने स्थिति चाहिँ देखिँदैन, किनभने 30 गते चुनाव भइसकेपछि त्यसको अगाडिको एक हप्ता झन्डै यो एकदम प्रचार प्रसारतिर धेरै कुराहरू अगाडि बढिरहेको अवस्था हुन्छ, तयारीमा जानुपर्ने हुन्छ। तर माओवादी केन्द्रकी सांसद रेखा शर्माले पनि जेठ 1 गते नै अधिवेशन सुरु गर्दा पनि 15 दिनमा सैद्धान्तिक छलफल सकिने बताउनुभयो। छलफलमा आएका सुझाव समेट्न सके त्यति दिनको छलफलले पुग्ने उहाँको धारणा छ। अब जेठ 15 गते बजेट ल्याउने हुँदाखेरि पनि त्यसको छलफललाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा छलफल गर्न सकिन्छ भन्ने लाग्छ। 15 गते बजेट पेश गरेर त्यसका विषयमा छलफल त फेरि पछि पनि गर्न सकिन्छ, पछि गर्न सकिँदैन भन्ने त होइन। त्यसकारणले गर्दाखेरि त्यसको अगाडि पनि अब हामी जेठबाट 15 दिन त्यो अगाडि त्यसपछि त्यसको पछाडि गरेर बजेटलाई हामीले छलफलको समय नै हुँदैन भन्ने मलाई लाग्दैन, समय हुन्छ। सांसद शर्माले प्रदेश र स्थानीय तहले पाएका अधिकार कार्यान्वयनका लागि बजेट केन्द्रित हुनुपर्ने बताउनुभयो। एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा फेरि एक पटक विवादमा तानिनु भएको छ। कारण हो उहाँले दिएको विवादास्पद अभिव्यक्ति। विवादित सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणको कुरा निकाल्दा उहाँले 70 करोड मात्र होइन 70 अर्ब हिनामिना गरेको प्रतिक्रिया दिनुभयो। उहाँको यो भनाई अहिले सामाजिक सञ्जालमा यति बेला भाइरल भएको छ। सुरुमा यो सुन्नुहोस्। तपाईहरु सुन्नुहुन्छ 70 करोड ऐसा अर्ब हान्दिया हो, 70 अर्ब के फरक पर्छ? परियोजना जोड्नु। एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले फेरि एकपटक विवादास्पद अभिव्यक्ति दिएका छन्। त्यसो त बास्कोटा विवादको पर्यायवाची हुन् भन्दा फरक पर्दैन। उनी जहाँ सम्बोधन गर्न पुग्छन् वा जहाँ माइक समाउँछन् उनले अरूको उछितो नकाटी हुँदैन। हुँदा हुँदा बास्कोटाले आफूलाई लागेको आरोपको थप पुष्टि हुने किसिमको अभिव्यक्ति दिएका छन्, जुन सामाजिक सञ्जालमा यति बेला भाइरल छ। बास्कोटामाथि लाग्दै आएको आरोप सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा भएको अनियमितता र भ्रष्टाचार, जहाँ बास्कोटाको प्रत्यक्ष संलग्नता रहेको आरोप छ। यो प्रकरणलाई थप पुष्टि गर्ने बास्कोटा र स्विच कम्पनीका नेपाल स्थित प्रतिनिधि विजय प्रकाश मिश्रसँग भएको भनिएको संवादको अडियो, जहाँ खरिद प्रक्रियामा घुस मागेको झन्डै 2.5 मिनटको लामो सार्वजनिक भएको थियो। तथापि बास्कोटाले आफ्नो स्वर नभएको र क्यारिकेचर गरिएको भन्दै उल्टे आरोप लगाउने गरेका छन्। बास्कोटाले कारबाही गर्ने भए क्यारिकेचर गर्नेलाई कारबाही हुनुपर्ने बताउने गरेका छन्। तर तिनै बास्कोटाले 70 करोड मात्रै होइन 70 अर्ब हान्दिएको हो, हामीलाई के फरक पर्छ र भन्दै सार्वजनिक रूपमा बोलेका छन्। अब म फेरि यो साल बोल्दिनँ, अर्को साल बोल्छु त्यो कतिमा गरिस् भनेर चिल्ले जस्तो लाग्दा यस्तो गरेर है। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण भएको अनियमितता र भ्रष्टाचारको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ, जसको निकास अहिलेसम्म निकाल्न सकिएको छैन। तथापि बास्कोटाले आरोप लागेपछि भने मन्त्री पदबाट राजीनामा दिएका थिए।
उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो राजीनामा बुझाएका थिए। उनले ट्विटरबाट पनि आफूलाई भ्रष्टाचारको आरोप लागेपछि अनुसन्धानलाई प्रभावित पार्ने गरी पदमा नरहने भन्दै मन्त्री पदबाट राजीनामा दिएको स्पष्ट पारेका थिए। त्यस्तै बास्कोटाले सोही कार्यक्रममा उनीहरूको निजी सम्पत्ति खाइदिएको हो भन्दै विवादास्पद अभिव्यक्ति दिएका छन्। उनले उनीहरूको निजी खाइदिएको भए तिनका परमादेश र अरू सबै शक्ति भएको बेला बाटो हिँड्न नदिने, कुट्ने, कोर्रा हान्ने थिए भन्दै अनुसन्धान गर्न चुनौती दिएका छन्। व्यक्तिगत हो, निजी खाइदिएछ। निजी खाएको भए यिनको परमादेशी, यिनको अदालत, यिनको जम्मै भएको बेलामा बाटो हिँड्न नदिएर समातेर कुटेर घोचेर त्यो कोरा हान्छ नि अरेबियन कन्ट्रीतिर, त्यसो गरेर छोड्दियो। यसरी आरोपित किन ठुलो ठुलो स्वरमा कराइरहेका छन्? अदालतले किन यसको निकास दिँदैन? बास्कोटा निर्दोष भए, उन्मुक्ति र दोषी भए कानुन बमोजिम कारबाही किन हुँदैन? विभिन्न प्रश्न र संशय भने पैदा भएको छ, जुन रहस्यको गर्भमा नै छ। विनोद विक्रम भण्डारी, काठमाडौँ। नेपाल राष्ट्र बैंकका निलम्बित गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको छ। आफूलाई गरिएको निलम्बन खारेजीको माग गर्दै उहाँले आइतबार रिट निवेदन दिनुभएको हो। सर्वोच्चका प्रवक्ता विमल पौडेलले निलम्बित गभर्नर अधिकारीले अदालतमा रिट पेश गरेको जानकारी दिनुभयो। आफूलाई निलम्बन गर्ने सरकारको निर्णय असंवैधानिक रहेको जिकिर रिट निवेदनमा गरिएको छ। उहाँले निलम्बनको निर्णय खारेजी गरी पुनर्बहालीको माग गर्नुभएको छ। अर्थमन्त्रीलाई असहयोग गरेको भन्दै सरकारले गत चैत 25 गते अधिकारीलाई गभर्नर पदबाट निलम्बन गरेको थियो। माध्यमिक शिक्षा परीक्षा एसई आगामी शुक्रबारदेखि सुरु हुँदैछ। शुक्रबारदेखि सुरु हुने एसईई 20 गतेसम्म चल्नेछ। यसपटकको एसईमा 5 लाखभन्दा बढी विद्यार्थीहरू सहभागी हुँदैछन्। परीक्षाको तयारी गरिरहेको राष्ट्रिय परीक्षा बोर्डले प्रश्नपत्र पठाइसकेको छ। करिब 2 वर्षदेखि कोरोनाका कारण आन्तरिक मूल्याङ्कनका आधारमा पूरा गरिएको माध्यमिक शिक्षा परीक्षा एसईई यो वर्ष भने राष्ट्रिय परीक्षा बोर्ड आफैले लिँदैछ। परीक्षा आगामी शुक्रबारदेखि सुरु हुँदैछ। परीक्षामा 5,14,000 परीक्षार्थी सहभागी हुँदैछन्। परीक्षाको तयारी अन्तिम चरणमा पुगेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका परीक्षा सामग्री 77 वटा जिल्लामा पुगिसकेको र 7 वटै प्रदेशमा सामाजिक विकास मन्त्रालय र जिल्ला परीक्षा समन्वय समितिको व्यवस्थापनमा एसई सञ्चालन गर्न लागि बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिए। संघीय सरकारले राष्ट्रिय परीक्षा बोर्ड मार्फत परीक्षा नियन्त्रण कार्यालयबाट चाहिँ जुन किसिमको प्रश्नपत्रहरू पठाउने कामहरू यहाँबाट भयो, तर अरू उत्तर पुस्तिका पठाउने कुराहरू, अरू जिल्लामा चाहिँ केन्द्राध्यक्ष तोक्ने कुराहरू, केन्द्र निर्धारण गर्ने कुरा सबै स्थानीय तहबाट भयो। र अब जुन नतिजा प्रकाशनको कुरा हुन्छ त्यसको लागि पनि उत्तर पुस्तिका परीक्षण गर्ने, उत्तर पुस्तिका सम्परीक्षण गर्ने र सम्परीक्षण गरिसकेपछि नतिजा तयारी गर्नेसम्मको कामहरू प्रदेशबाट गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले प्रदेशहरूलाई एउटा क्यापासिटी बिल्डिङ, क्षमता अभिवृद्धि गर्ने र आवश्यक सहजीकरण गर्ने कामहरू गर्ने हिसाबबाट अगाडि बढेको छ। परीक्षामा सहभागी हुने फरक क्षमता भएकाहरू तथा अन्य विद्यार्थीका लागि परीक्षा केन्द्रको निगरानीमा छुट्टै राख्न पाइने बोर्डले जनाएको छ। अपाङ्गता भएका विद्यार्थीहरूको हकमा हामीले चाहिँ यो सार्वजनिक यो नोटिस जुन हिसाबले चाहिँ परीक्षाको समय तालिका नै सार्वजनिक गर्ने सन्दर्भमा पनि त्यही बेला नै हामीले के भनेका छौँ भने जो अपाङ्गता भएका बालबालिकाहरू छन्, विद्यार्थी छन्, त्यस्तोको लागि चाहिँ विद्यालयले कस्तो किसिमको सहज वातावरण बनाइदिनुपर्छ त्यो वातावरण बनाउनको लागि पनि हामीले अनुरोध गरेका छौँ। यसअघि राष्ट्रिय परीक्षा बोर्डले नियमित कार्यतालिका अनुसार चैतमा एसई हुँदै आएको थियो, तर पछिल्ला 2 वर्षमा कोरोना महामारीका कारण परीक्षा तोकिएको समयभन्दा ढिला सुरु गरी आन्तरिक मूल्याङ्कन मार्फत उपल्लो कक्षामा पठाइएको थियो। 20 दिनसम्म चल्ने एसईमा यसपटक देशभर 2007 परीक्षा केन्द्र तोकिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। काठमाडौँका गल्लीमा फोहोर थुप्रिएको महिनौ भइसक्यो। काठमाडौँ फोहोर व्यवस्थापन गर्ने जिम्मा काठमाडौँ महानगरपालिकाको हो, तर महानगरको नेतृत्वले फोहोर व्यवस्थापन गर्ने नुवाकोटका स्थानीयसँग गरेको सम्झौता पूरा नगर्दा फेरि काठमाडौँ दुर्गन्धित बनेको छ। काठमाडौँ देशको राजधानी, जसले ठूला महानगर मात्रै नभएर अधिकांश नेपालीका
भविष्य समेत बोकेको छ, जसलाई नेपाल र नेपालीले मात्र नभएर विश्वले समेत नियालिरहेको हुन्छ। त्यति मात्र नभएर काठमाडौँ आफैमा एउटा सुन्दर संग्रहालय समेत हो, जुन फरक कला, संस्कृति र सम्पदाले भरिपूर्ण छ। त्यसो त काठमाडौँको सुन्दरताले विश्व सामु आफ्नै मौलिक पहिचान समेत बनाएको छ। तर के अहिले काठमाडौँसँग त्यो सुन्दरता र त्यो सामिप्यता छ त? यो हेर्नुहोस्। काठमाडौँ उपत्यका यति बेला देशको राजधानी भन्दा पनि फोहोरको राजधानी भनेर ज्यादा चिनिन्छ, कारण काठमाडौँका अधिकांश सडक र सडकपेटी फोहोरको डङ्गुरले भरिनु हो। फोहोरले मान्छे यतिसम्म आतंकित बनेका छन् कि अबको स्थानीय चुनावमा समेत भोट फोहोर व्यवस्थापन गर्नेलाई भन्दै बसेका छन्। चुनाव हुन्छ, चुनावको बेला चाहिँ नि अब हामी सबै जनताहरू चाहिँ एक भएर होइन यस्तो असक्षम नेतृत्वलाई चाहिँ नि भोटै नहालिकन बहिष्कार गर्नुपर्छ भन्ने मेरो विचार छ। काठमाडौँको फोहोर नउठ्नुका थुप्रै कारण छन्। तीमध्ये काठमाडौँ उपत्यकाको फोहोर उठ्न नसक्नुको पहिलो कारण भने नुवाकोटको सिसडोल डम्पिङ साइटसम्म पुग्ने बाटोमा उत्पन्न विवाद हो। त्योसँगै जिम्मेवारी लिएकाहरूको काम चलाउ प्रवृत्ति र फितलो व्यवस्थापन शैलीले समेत फोहोर नउठ्नुमा गतिलै भूमिका खेलेको छ। त्यसो त फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो। अहिलेका मेयर विद्यासुन्दर साक्यले 5 वर्ष अघि भएको चुनावमा फोहोर व्यवस्थापन गर्ने बाचा गरेका थिए, तर उनी साक्य दोस्रो कार्यकालका लागि काठमाडौँको मेयरमा प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका छन्। तर फोहोर नउठ्ने 5 वर्ष अघिको समस्या समाधान हुनु त परको कुरा, फोहोर उठ्नै छाड्ने अवस्था समेत सिर्जना भएको छ। यता पूर्व मन्त्री समेत रहेका रामवीर मानन्धर भने फोहोर नउठेको भन्दा पनि फोहोर उठाउने जिम्मा लिएकाहरूले अनदेखा गरिरहेका कारण समस्या उत्पन्न भएको बताउँछन्। राज्यको एउटा स्रोतसँग जोडेको चाहिँ डम्पिङ साइट हो। त्यो डम्पिङ साइटले व्यवस्थापन नभएकोले यहाँबाट फोहोर उठेन भन्ने छ। त्यो डम्पिङ साइटले व्यवस्थापन गरिदियो भने मलाई लाग्छ यो जिम्मेवारी मेयरको मात्रै होइन। त्यसकारण मेयरले उठायो उठाएन भन्नु पर्ने, प्राइभेट अहिले सबै प्राइभेट पार्टीलाई तपाईँहरूले चाहिँ फोहोर मैला दिइराख्नु भएको छ हेर्नु। त्यसको लागि निगरानी चाहिँ राख्ने चाहिँ कम भएको हो। निगरानी राख्नलाई चाहिँ सबै वडा अध्यक्षहरू पनि र मेयर पनि उपमेयर पनि तयारी हुनु पर्यो। काठमाडौँमा फोहोर नउठेको यो पहिलो पटक भने होइन। पटक पटक आउने समस्याको समाधान गर्ने नेतृत्वमा बसेकाहरूले पहल गर्नुको साटो फोहोरमै समेत राजनीति गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईका साथमा सुस्मिता बानिया, काठमाडौँ। विज्ञहरूले लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा आगामी 3 दिन तातो हावा चल्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। भारतको मौसम विभाग र पैकक स्थित क्षेत्रीय बहुप्रकोप केन्द्र राइम्सले जारी गरेको पूर्व चेतावनी अनुसार नेपालको लुम्बिनी प्रदेशसहित पश्चिम तराई मधेसका जिल्लामा वैशाख 5, 6 र 7 गते तातो हावा चल्ने देखिएको हो। 40 डिग्री भन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात् लू भन्ने गरिन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अभिलेख अनुसार देशका 7 स्थानमा 40 डिग्री सेल्सियस भन्दा माथि तापक्रम पुगेको छ। जलवायु तथा विज्ञ डाक्टर धर्मराज उप्रेतीले वैशाखको 5 गतेदेखि लगातार 3 दिनसम्म पश्चिम तराईमा तापक्रम अत्याधिक वृद्धि हुने बताउनुभयो। पश्चिम तराईको तापक्रम अत्याधिक वृद्धि हुँदैछ र त्यो तापक्रम चाहिँ 40 डिग्रीको हाराहारीमा धेरैवटा ठाउँमा तराईको जिल्लामा 40 डिग्री वा सोभन्दा माथि पुग्ने अवस्था छ र 40 डिग्री वा सोभन्दा माथि तापक्रम 2 वा 2 भन्दा बढी दिन रह्यो भने त्यसलाई चाहिँ लूको अवस्था अर्थात् हिट वेभको अवस्था भनिन्छ। भनेपछि अब हिट वेभ सुरु हुँदैछ भनेर भन्दा फरक नपर्ला। जलवायुविद उप्रेतीले अहिले औसत पृथ्वीको तापक्रम 1.1 डिग्री रहेको र भारतले जारी गरेको 122 वर्षको आँकडामा 1.86 डिग्री सेल्सियसले तापक्रम औसतमा बढेको देखाएको बताउनुभयो। उहाँले दिउँसो 12 देखि 3 बजेसम्म तापक्रममा अत्याधिक वृद्धि हुने भएकाले सहन गाह्रो हुने र त्यसले बालबालिका, वृद्ध-वृद्धा, मुटुरोगी र गर्भवती महिला लगायतका मानिसमा बढी असर गर्ने बताउनुभयो। स्याङ्जाको वालिङमा भएको जीव दुर्घटनामा ज्यान गुमाउनेको 5 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा स्याङ्जाकै वालिङ नगरपालिका 12 का 65 वर्षीय वीरबहादुर दला,
45 वर्षीय हिरा दला, 25 वर्षीय शर्मिला सारू र उनका 7 वर्षीय छोरा रहेका छन्। यस्तै वालिङ नगरपालिका 14 की 61 वर्षीय कुलकुमारी कनौजेको पनि मृत्यु भएको छ। दुर्घटनामा चालक सहित 6 जना घाइते भएका छन्। गम्भीर घाइते भएका चालक सहित 3 जनालाई उपचारका लागि पोखरातर्फ पठाइएको प्रहरीले जनाएको छ। सामान्य घाइते भएका 3 जनाको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमै उपचार भइरहेको छ। आज बिहान 10 बजेतिर डाँडा खर्कबाट वालिङका लागि छुटेको G17399 नम्बरको जीप फिरफिरेमा पल्टिएको थियो। घटनास्थलमै 4 जनाको र 1 जना बालकको उपचारका लागि अस्पताल ल्याउँदै गर्दा ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै धादिङ र सर्लाहीमा आज भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 1-1 जनाको मृत्यु भएको छ। अब पालो बिजनेस न्यूजको। साताको पहिलो दिन आज शेयर बजारमा करिब 30 अङ्कको गिरावट आएको छ। आज नेप्सी परिसूचक 29.60 अङ्कले घट्दै 2385.64 बिन्दुमा झरेको हो। आज सेन्सिटिभ परिसूचक 5.12 अङ्कले घट्दै 450.97 बिन्दुमा झरेको छ। 24 कम्पनीको शेयर मूल्य बढ्दा 167 कम्पनीको घटेको छ भने 4 कम्पनीको स्थिर देखिएको छ। कुल 233 कम्पनीको 34,07,272 किता शेयर 1,44,07,23,182 रुपैयाँ बराबरमा किनबेच भएको छ। नेस्टो समृद्ध लघुवृत्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य 10% बढ्दै सकारात्मक सर्किट लागेको छ। हिमालय ऊर्जा विकास कम्पनी लिमिटेडको शेयर मूल्य 10% घट्दै नकारात्मक सर्किट लागेको हो। कारोबार रकमका आधारमा आइतबार नेपाल टेलिकमको 4,49,47,381 रुपैयाँ बराबरमा किनबेच भएको छ। अब पालो इन्टरनेशनल न्यूजको। मेक्सिकोसँगको सीमामा अमेरिकाले मार्च महिनामा 2 लाखभन्दा धेरै आप्रवासीलाई गिरफ्तार गरेको तथ्याङ्क सार्वजनिक भएको छ। मार्च महिनामा मात्रै वाइडेन प्रशासनले अवैध रूपमा मेक्सिकोसँगको सीमा नाघेर अमेरिका प्रवेश गर्न खोज्ने 2,10,000 आप्रवासीलाई पक्राउ गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। यसबाहेक वैध कागजात बेगर अमेरिका प्रवेश गर्न खोज्ने अरू 11,000 पनि नियन्त्रणमा लिएको जनाइएको छ। यो संख्या अघिल्लो वर्षमा मार्चको तुलनामा 24% बढिरहेको जनाइएको छ। अघिल्लो वर्षको मार्च महिनामा 1,69,000 अवैध आप्रवासीलाई पक्राउ गरिएको थियो। आगामी केही सातामा दैनिक 18,000 भन्दा धेरै आप्रवासी अवैध रूपमा अमेरिका प्रवेश गर्ने अनुमान गरिएको अमेरिकी आप्रवासन अधिकारीलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। युक्रेनको मारियोपोल शहर आफूले कब्जा गरेको रुसले दावी गरेको छ। रुसले युक्रेनको मारियोपोल शहर आफ्नो कब्जामा आइसकेको दावी गर्दै त्यहाँ लडिरहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न अल्टिमेटम दिएको छ। आजसम्म हतियार बिसाउने युक्रेनी सेनालाई जीवनदान दिने रुस सकिने भन्दै रुसले भोलिदेखि उक्त शहरमा नाकाबन्दी लगाउने जनाएको छ। युक्रेन रुसी बीचको युद्ध भएको आज 53 दिन पूरा भएको छ। तर युक्रेन रुसी बीचको युद्ध भने जारी छ। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मारियोपोलमा लडिरहेका युक्रेनी सेनालाई निर्मूल पारेमा रुससँगको शान्ति वार्ता भङ्ग हुने बताएका छन्। जेलेन्स्कीले मारियोपोलका जनताको अवस्था निकै नाजुक रहेको भन्दै थप हतियार उपलब्ध गराउन सहयोगी राष्ट्रसँग अपील गरेका छन्। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमा हुने बताउनु भएको छ। घिसिङकै अध्यक्षतामा 7 प्रदेशका सदस्य सचिव, 3 विभागीय टोलीका प्रतिनिधि, नेपाल ओलम्पिक कमिटिका प्रतिनिधिको उपस्थिति रहेको थियो। नवौं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा जेठ 22 देखि 28 गतेसम्म हुनेछ। यस्तै राखेपको बोर्ड बैठक आगामी वैशाख 9 गते शुक्रबार बस्ने भएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले राखेपको बोर्ड बैठक वैशाख 9 गतेका लागि बोलाउनु भएको छ। करिब 2 वर्षपछि राखेपको बोर्ड बैठक पहिलो पटक बस्न लागेको हो।
एएफसी एसियन कप छनौट अघि नेपालले अफगानिस्तानसँग 2 मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टोलीले कतारमा हुने मैत्रीपूर्ण खेल खेल्ने जनाएको छ। दोहामा हुने मैत्रीपूर्ण खेल जेठ 11 र 15 गते हुनेछ। मैत्रीपूर्णका लागि अफगानिस्तानसँग गरेको प्रस्ताव स्वीकार गरेको एन्फाले जनाएको छ। छनौटका लागि नेपालले शुक्रबारबाट प्रशिक्षण सुरु गरिसकेको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बन्द प्रशिक्षणका लागि 25 खेलाडी बोलाएका छन्। छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राज्यमा कार्यदललाई महानगर र उपमहानगरको भागभण्डा भोलि टुङ्ग्याउने। स्थानीय चुनाव नजिकिँदै गर्दा एमालेको छटपटी बढ्यो। एजेन्डा छाडेर सत्ता गठबन्धनको तालमेल भत्काउने दाउमा। आसन्न स्थानीय चुनावका कारण संसदको बर्खे अधिवेशन बोलाउन अन्यल जेठ 15 मा ल्याउनुपर्ने बजेट प्रभावित हुने आशंका। पुनर्बहालीको माग लिएर सर्वोच्च अदालतमा पुगे निलम्बित गभर्नर अधिकारी। सरकारको निर्णय खारेजीको माग। र गत महिना अमेरिकामा 2 लाखभन्दा बढी आप्रवासी पक्राउ परेको तथ्याङ्क। मेमा दैनिक 18,000 पुग्ने अनुमान। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।